धेरै साथीहरू चाहिँ चिन्ता गर्नुभएको छ, ला यो विपक्षीहरूले भने यो त रवि लामी छानेले बनाउनु भएको पार्टी, यो त खहरे जस्तो हो, आउँछ वात्त सुक्छ, हामी भने 60-70 वर्षदेखि त्यस्तो होइन, आज रवि लामी छाने नभए पनि, स्वर्णिम वाग्ले नभए पनि, विराज भक्त नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अब एउटा अभियानको रूपमा यो निरन्तर अगाडि बढ्छ। त्यसैले त्यसमा तपाईँहरू एकदमै ढुक्काउनुहोला, एकदमै ढुक्काउनुहोला, किनभने यो सुसंस्कृत राजनीतिको चाहिँ हामीले जुन अभियान छेडेका छौँ त्यो निरन्तर अगाडि जान्छ। र यहाँ जुन अब हामी अलिकति धेरै नै भद्र भलादमी पनि भाव हुनसक्छ, होइन, 2079 सालभन्दा अगाडि यो देशमा रामराज्य थियो, अनि रासोपा र रवि लामी छाने आएपछि चाहिँ सारा व्यथिति हुन थाले भन्ने किसिमले जुन प्रहार तपाईँहरूले देखिराख्नु भएको छ, संसदमा देखिराख्नु भएको छ, सडकमा देखिराख्नु भएको छ, त्यो अरू केही होइन, उनीहरूको आन्तरिक राजनीति हो, त्यसको हामी तथ्याङ्क प्रमाणकै जगमा होइन कानुनी निरूपण गरेर भए पनि चाहिँ त्यसलाई छिचोल्दै ती प्रहारहरूलाई ती प्रतिकूलताहरूलाई चिर्दै नै अगाडि बढ्छौँ। मैले अघि पनि भने समय छ हामीसित सम्हालिएर, तर राजनीति स्थिर कोर्समा जाँदाखेरि कहिलेकाहीँ त्यो चाहिँ एउटा मरेको मान्छे हुन्छ नि चाहिँ त्यो हस्पिटलहरूमा हामी देख्छौँ नि, यो उतार चढाव एउटा जीवन्तताको मलाई लाग्छ मानक पनि हो, अलिकति उतार चढाव हुन्छ। मूल कुरा के हो भन्दा हामी तल झरेको बेलामा, हामी लडेको बेलामा हामी कसरी बााउन्स ब्याक हुन्छौँ, जुन रेजिलियन्स भन्छन् नि, प्रतिकूलतालाई पनि चिरेर हामी कसरी बााउन्स हुन्छौँ, कसरी त्यो पुराना आफ्ना कमजोरीहरूबाट शिक्षा लिएर अगाडि झन् तङ्ग्रेर झन् उफ्रने गरेर अगाडि बढ्छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले यो पार्टीलाई जन्मनुभन्दा अगाडि नै अर्को किसिमको प्रहार थियो, खिसिटिउरी गर्ने, हेप्ने, ए कहीँ जाँदैन यो 2-4 सिटभन्दा ल्याउँदैन भनेर हेप्थे, एकदम चाहिँ 20-21 चाहिँ सांसदहरू लिएर प्रतिनिधि सभा छिरेपछि बल्ल यिनीहरूको होस हवास उडेको छ, र उनीहरूले चाहिँ साँच्चीकै अब 84 चाहिँ यिनीहरूले प्रहार गर्ने भए, यिनीहरूले हाम्रो स्थान लिने भए भनेर नै चौतर्फी अहिले एउटा क्रेडिबल थ्रेटको रूपमा रासोपालाई लिएको हिसाबले नै हामीले बुझ्नुपर्ने हुन्छ। तर त्यो भनेर ए हामीलाई गाली गरे, हामीलाई माया गरेनन् भनेर गुनासो गर्ने होइन, त्यो चाहिँ बहुलवादी अथवा बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा हुने यही नै हो। हामी चाहिँ आफ्नो एजेन्डा, नेतृत्व, नीति, सङ्गठन यो सबैलाई चुस्त बनाएर अगाडि बढ्यौँ भने हामी चाहिँ यो उनीहरूले प्रहार गर्ने जुन चाहिँ हाम्रो बाटोमा तेर्स्याएका अडचनहरू छन् त्यो त्यसलाई चाहिँ हटाएर नै अगाडि बढ्न सक्छौँ। त्यसैले मैले 2-3 कुरा भने यहाँहरूलाई, सुरुमा यो अङ्कगणितलाई मात्र ख्याल गऱ्यौँ भने पनि त्यो अनट्याप्ड भोटर्सहरूको सङ्ख्या ठुलो छ, त्यो पुरानो दलहरूप्रति आकर्षित छैन, पुरानो दलहरूलाई कोबाट केही हुन्छ भन्ने कुरा उनीहरूले त्यो विश्वास हापिसकेका छन्। अब नयाँमा थप विश्वसनीयता हामीले थप्दै जानुपर्ने हुन्छ, त्यो गर्ने भनेको हाम्रो पार्टीको फङ्सनिङ, हाम्रो नीतिको स्पष्टता, हाम्रो साङ्गठनिक स्वरूप, र अहिले गभर्मेन्टमा हुँदाखेरि गरेको डेलिभरी। हामीले भनेको पनि यही हो पहिलादेखि नै, चारजना मन्त्रीले 4-5 महिना काम गर्दा त यति काम गर्न सके भने तपाईँ इमेजिन गर्नुहोस् 84 बहुमत लिएर आएर 25 मन्त्रालय सम्हालेर हामी अगाडि जाँदाखेरि यो देशमा के गर्न सकौँला भन्ने सन्देश दिनको लागि पनि अहिले हामी सरकारमा छौँ। र हिजो रविजीले भन्नुभयो, मैले सुने कि बदमासी अरू मन्त्री भावे पहिलो 7 यस्तो गर्थे, 14 यस्तो गर्थे भनेर बदमासी नराम्रा कामहरू सुनिन्थ्यो, आज हामीले सोचेको अनुरूप अब कार्यक्रमहरू भएन भनेर तपाईँहरूले गुनासो गर्दा पनि नराम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले केही पनि गरेका छैनन् भन्नको लागि त शिर ठाडो गरेर भन्न सक्नुहुन्छ नि, त्यो आफैमा चेन्ज हो। त्यसैले यी कुराहरूमा चाहिँ अब थप व्याख्या गृहमन्त्रीजीले राख्नुहुने नै छ। मैले समग्रमा चाहिँ तपाईँहरूलाई एउटा यो बिग पिक्चरको ख्याल राख्न सकियो भने चाहिँ यो आशा भन्ने चिज चाहिँ जीवितै राख्नुपर्छ, र हामी म व्यक्तिगत रूपमा धेरै नै आशावादी छु यो नीति सङ्गठन नेतृत्वका कुराहरूमा टेक्दै अब बी पार्टीका विधिवत च्यानलहरू संरचनाहरूमा नै टेकेर पार्टी बनाउँदै अगाडि जाने हो। र यो सँगसँगै तर हामीलाई पुरानो पार्टीको जस्तो सुविधा पनि छैन, उनीहरूको धेरै कुराहरू रेडिमेड छन्, सेट छन्, हामीमा कहीँ न कहीँ अलिअलि एक्सपेरिमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। तर त्यसो गर्दा प्रक्रियामा टेक्यौँ, जनतालाई बुझाएर वा कार्यकर्ताहरूलाई शुभेच्छुकहरूलाई चाहिँ बुझाएर गऱ्यौँ भने चाहिँ त्यसको अपनत्वको दायरा अलि फराकिलो हुन्छ, त्यसमा हामी थप सचेत हुँदै हामी अगाडि बढ्ने नै छौँ।